हाई एभ्रिवान सो आज चाहिँ मसँग छ स्यामसङले भर्खरै लन्च गरेको ग्यालेक्सी बड्स प्रो भन्ने वायरलेस इयरफोन्स। यो चाहिँ तपाईँले नेपालमा 25,300 रुपियाँमा किन्न सक्नुहुन्छ भने यसको इन्टरनेसनल मार्केटमा चाहिँ $200 पर्छ र इन्डियामा चाहिँ यसको 16,000 आइसी पर्छ। सो जे हो स्यामसङ नेपालले चाहिँ आफ्नो फोन्सहरू जस्तै यो बड्स प्रोलाई पनि निकै कम्पेटिटिभली प्राइस गरेको छ। अब प्रिमियम वायरलेस इयरबड सेगमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा कि त एप्पलको इयरपड्स प्रो छ कि त सोनी र बोस जस्तो कम्पनीको आफ्नै फ्ल्यागसिप इयरबड्सहरू छन्, तर यी सबै प्रडक्ट्स चाहिँ नेपालमा निकै ओभर प्राइस छन् के। जस्तै $250 पर्ने एप्पलको इयरपड्स प्रो चाहिँ नेपालमा 42,000 रुपियाँ पर्छ कि ओफिसियली, र 25,000 पर्ने स्यामसङको यो टप एन्ड बड्स प्रोले चाहिँ आफ्नो फिचर्स र अडियो क्वालिटीले गर्दाखेरि अरू प्रिमियम सेगमेन्टमा आउने इयरबड्सहरूलाई एकदमै टफ कम्पिटिसन दिनेछ। एनिवेज अब चाहिँ ग्यालेक्सी बड्स प्रोको अनबक्सिङ गरौँ। यो चाहिँ जम्मा 3वटा कलर अप्सन्समा अभाइलेबल छ नेपालमा, फ्यान्टम ब्ल्याक, फ्यान्टम सिल्भर र फ्यान्टम भायोलेट। ओके, हियर इट गोज। हामीसँग चाहिँ फ्यान्टम भायोलेट कलरमा छ। एकछिन साइडमा राखेर लेट्स सी। यहाँ चाहिँ चार्जिङ केबल छ, USB टाइप A टु टाइप C। यहाँ चाहिँ एक्स्ट्रा इयर टिप्सहरू पनि आउँछ। अब सबैजनाको कान एउटै साइजको त हुँदैन, सो स्यामसङले प्रोभाइड गर्छ। यहाँ 2 पेयर्स अफ अरू एडिसनल इयर टिप्सहरू पनि आउँछ। अब आउट अफ द बक्स चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो केस निकै सानो र मिनिमलिस्टिक टाइपको रहेको छ, जसले गर्दा चाहिँ तपाईँलाई पकेटमा बोकेर हिँड्न निकै सहज हुने गर्छ, अनलाइक सोनी र बोसको इयरबड्सको चार्जिङ केसेसहरू जुन चाहिँ निकै ठुलो हुन्छ र ब्यागमै बोकेर हिँड्नुपर्ने हुन्छ त्यसको ठुलो साइजको कारणले। सो यो कुरामा चाहिँ स्यामसङले निकै राम्रो काम गरेको छ। हुन त युजुअली नै स्यामसङको ग्यालेक्सी बड सिरिजहरू चाहिँ डिजाइन र कम्फर्टको मामलामा निकै राम्रो हुने गर्दछ र बड्स प्रो पनि जे होस् राम्रो छ। यहाँ सुरुमै आउने सानोवाला इयर टिप्स चाहिँ मलाई अलिकति कम्फर्टेबल भएन, सो मैले चाहिँ अलिकति ठुलोवाला इयर टिप्सले रिप्लेस गरेको छु र त्यसपछि चाहिँ मलाई ठ्याक्क फिट भएको छ। र यो बड्सहरू एकदमै हलुका पनि छ, सो कानमा चाहिँ धेरै समयसम्म लगाउँदाखेरि अथवा जगिङ गर्दा कुनै समस्या चाहिँ आउँदैन। त्यो बाहेक यो ग्यालेक्सी बड्स प्रो चाहिँ IPX7 वाटर रेजिस्टेन्ट पनि छ, सो जिम अथवा वर्कआउट गर्दाखेरि चाहिँ अलिअलि पसिना लाग्यो भने पनि त्यस्तो केही प्रब्लम पनि हुँदैन। त्यसै गरी अब यो बड्स प्रो चाहिँ निकै सानो भएको कारणले यताउता मिसप्लेस हुनसक्छ, त्यसको लागि चाहिँ स्यामसङले फाइनमा इयरबड्स भन्ने फिचर आएको छ, जस मार्फत चाहिँ तपाईँले इयरबड्सलाई कल गरेर रिङ गराउन मिल्छ। मुभिङ अन, अब कनेक्टिभिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा ब्लुटुथ 5.0 छ, सो तपाईँको फोन पनि ब्लुटुथ 5.0 वाला हो भने चाहिँ जे होस् राम्रो कनेक्टिभिटीको साथसाथै बिगर रेन्ज पनि पाउनुहुन्छ तपाईँहरूले। अब एन्ड्रोइडको लागि चाहिँ तपाईँले ग्यालेक्सी वेयरेबल एप भन्ने पाउनुहुन्छ, जसबाट इक्वलाइजर, एम्बियन्ट साउन्ड र ANC जस्तो कुराहरूलाई कन्ट्रोल गर्न मिल्छ। तर यो कम्प्यानियन एप चाहिँ फेरि तपाईँले iOS-मा पाउनु हुँदैन, जुन कुरा चाहिँ मलाई अलिकति स्ट्रेन्ज नै लाग्यो। हुन त एप्पलले पनि आफ्नो एक्सेसरिजहरूलाई एन्ड्रोइडमा फुल्ली कम्प्याटेबल हुन दिँदैन, सो स्यामसङले पनि आफ्नै इकोसिस्टम क्रिएट गरेको जस्तो देखिन्छ यहाँ। र एपमा मात्र नभई अडियो क्वालिटीमा पनि स्यामसङकै फोनबाट बड्स प्रोको क्वालिटी चाहिँ बेटर आउने गर्दछ एज कम्पेयर टु अरू ब्रान्डको फोनहरू। अब मैले चाहिँ S21 अल्ट्रा, ग्यालेक्सी M51 र रेडमी 9 पावर अनि आइफोन 12 प्रो म्याक्ससित कम्पेयर गर्दाखेरि चाहिँ स्यामसङको फोनमा बड्स प्रो कनेक्ट हुँदाखेरि अडियोको क्वालिटी अलिकति वार्म र प्लेजेन्ट भएको पाएँ। त्यसै गरी बड्स प्रोमा भएको 360 डिग्री अडियो पनि स्यामसङ फोन्समा मात्रै चल्ने गर्दछ। मैले चाहिँ ग्यालेक्सी S21 अल्ट्रामा टेस्ट गरेर हेरेको थिएँ र जे होस् 360 डिग्री साउन्ड चाहिँ सही मजा आउँछ सुन्दाखेरि, र अडियो पनि पुरै 360 डिग्रीमै बजेको जस्तो सुनिन्छ र ओभरअलमा चाहिँ एकदमै दामी एक्सपिरियन्स पाउनुहुन्छ तपाईँहरूले। अडियो क्वालिटीको थप कुरा गर्दा चाहिँ यसमा बेस निकै इम्प्रुभ भएर आएको छ एज कम्पेयर टु लास्ट इयरको बड्स प्रो, र यहाँ इक्वलाइजर सेटिङभित्र गएर बेस बुस्ट गर्यो भने त झन् अझै बेस एन्हान्स हुन्छ। र रिभ्यूको क्रममा चाहिँ मैले ग्यालेक्सी बड्स प्रोलाई एप्पलको इयरपड्स प्रोसित पनि कम्पेयर गरेको थिएँ र दुवैबाट अलमोस्ट सिमिलर अडियो नै आएको पाएँ। यी दुवै इयरबड्सले चाहिँ प्लेजेन्ट पन्ची बेस र एकदमै लाउड अडियो प्रोभाइड गर्ने गर्दछ। अनि यदि तपाईँहरू चाहिँ एकदमै धेरै गेम खेल्नुहुन्छ भने चाहिँ ग्यालेक्सी बड्स प्रोमा गेम मोड भन्ने पनि छ, जसले गर्दा चाहिँ अडियो लेटेन्सी एकदमै कम हुन्छ। तर फेरि यो फिचर पनि स्यामसङकै फोनमा मात्रै चल्छ। अब कुरा गरौँ ग्यालेक्सी बड्स प्रोको एक्टिभ नोइज क्यान्सलेसन फिचरको बारेमा, र लास्ट इयरको ग्यालेक्सी बड्स लाइभ भन्दा चाहिँ एकदमै राम्रो छ यसको एक्टिभ नोइज क्यान्सलेसन, तर एप्पलको इयरपड्स प्रोसित कम्पेयर गर्दाखेरि चाहिँ त्यसको अलिकति स्लाइटली बेटर छ।
बड्स प्रोले चाहिँ के गर्छ भने अब लो फ्रिक्वेन्सी साउन्डहरूलाई चाहिँ मजाले कट अफ गरिदिन्छ, तर मिड र हाई फ्रिक्वेन्सी साउन्डहरूलाई चाहिँ त्यस्तो राम्रोसँग कट अफ गर्दैन यसले, जसले गर्दाखेरि चाहिँ घर बाहिर चलेको पानीको मोटरको आवाज चाहिँ यसले मजासँगले साइलेन्ट गरे पनि घरभित्रै टिभीको साउन्डको नोइज चाहिँ यसले राम्रोसँग साइलेन्ट गर्दैन। अब अघि बढ्नु पर्दा चाहिँ ग्यालेक्सी बड्स प्रोमा एम्बियन्ट साउन्ड मोड भन्ने पनि छ, एयरपड्स प्रोमा भएको ट्रान्सपेरेन्सी मोड जस्तै। यसले चाहिँ के गर्छ भने बाहिरको अडियोलाई सुन्ने बनाइदिन्छ र त्यति मात्र नभई बाहिरको अडियोको लेभललाई चाहिँ यसले 20 डेसिबलसम्म एम्प्लिफाई पनि गर्छ। अब यस्तो एम्बियन्ट मोड चाहिँ यदि तपाईँहरू एयरपोर्टमा हुनुहुन्छ र अनाउन्समेन्टहरू सुन्नु पर्यो भने चाहिँ काम लाग्छ। मलाई बड्स प्रोमा राम्रो लागेको यसको अर्को कुरा चाहिँ यसको कल क्वालिटी हो। यसमा चाहिँ जम्मा 3वटा माइक्रोफोन्स छन् र एउटा माइक्रोफोनले चाहिँ ब्याकग्राउन्डबाट आउने नोइजलाई हटाउने गर्दछ र साथै यसमा स्यामसङले विन्डसिल्ड टेक्नोलोजी पनि प्रोभाइड गरेको छ, जसले चाहिँ एकदमै हावा लागेको बेला पनि त्यो विन्डबाट आउने नोइजहरूलाई चाहिँ क्यान्सल आउट गर्छ। अब अन्त्यमा कुरा गरौँ यसको ब्याट्री लाइफको बारेमा, र यो एरियामा चाहिँ ग्यालेक्सी बड्स प्रोको ब्याट्री लाइफलाई म अबभ एभरेज मात्रै रेटिङ दिन्छु। एएनसी अफ गरेर चलाउँदाखेरि चाहिँ यसले तपाईँलाई 8 घन्टाको ब्याकअप दिन्छ भने एएनसी अन गरेर चलाउँदा चाहिँ लगभग 4 घन्टाको मात्रै दिन्छ, जुन चाहिँ मेरो विचारमा अबभ एभरेज मात्रै हो। तर थ्याङ्कफुली 5 मिनट चार्ज गरेपछि यो बड्सले चाहिँ तपाईँलाई 1 आवरको ब्याट्री लाइफ दिन्छ र यो चार्जिङ केसमै भएको ब्याट्रीले चाहिँ तपाईँलाई बड्स प्रोलाई 3 चोटिसम्म चार्ज गर्न मिल्छ। सो एन्डमा भन्नुपर्दा चाहिँ ग्यालेक्सी बड्स प्रो एउटा एकदमै रिलायबल र भ्याल्यु फर मनी फ्ल्यागसिप TWS इयरबड्स हो। तपाईँहरूले यसमा एकदमै हुन्छ मिनिमलिस्टिक डिजाइन, दामी अडियो र ठिकठाकै नोइज क्यान्सलेसन त पाउनुहुन्छ नै, तर यसको एउटा एकदमै स्ट्यान्ड आउट कुरा भनेको त यसको प्राइस नै हो भन्छु म। अब भिडियोको स्टार्टमा भने जस्तै तपाईँले एप्पल, सोनी र बोसको TWS किन्नु परेमा चाहिँ नेपालमा 40 देखि 50 हजार रुपियाँ पर्न जान्छ, जुन चाहिँ 25 हजार पर्ने यो ग्यालेक्सी बड्स प्रोबाट तपाईँले सिमिलर एक्सपिरियन्स पाउनुहुन्छ। यति भन्दै गर्दा यदि तपाईँ स्यामसङ फोन नै चलाउनुहुन्छ भने त तपाईँले अझै बेटर अडियो क्वालिटी र एएनसी एक्सपिरियन्स गर्न सक्नुहुन्छ। सो स्यामसङ युजर्सहरूको लागि त यो एउटा पर्फेक्ट वायरलेस इयरबड्स नै हो। सो यही नै थियो हाम्रो स्यामसङको ग्यालेक्सी बड्स प्रोको अनबक्सिङ र रिभ्यू। तपाईँहरूको चाहिँ यो प्रडक्टको बारेमा के विचार छ, कस्तो लाग्छ यो प्रडक्ट, तल कमेन्ट सेक्सनमा चाहिँ हामीलाई भन्न नबिर्सिनु होला। यो भिडियोको लागि चाहिँ यति नै, धन्यवाद।